नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म पुरुषोत्तम सापकोटा र साङ्केतिकरणमा हुनुहुन्छ दोबासे रति बस्नेत। जनताको स्वास्थ्य उपचारमा लाग्ने आर्थिक भार आफैले बेहोर्ने उद्देश्यले सरकारले ल्याएको स्वास्थ्य बीमा प्रति नागरिक नै किन बेखबर? यो बेखबर हो या बेवास्ता? गरीब र विपन्न समुदायले सुलभ शुल्कमा प्राप्त गर्न सक्ने उपचार सेवाबारे विकट क्षेत्रमा जानकारी पुगेको छैन। आजको समाचारमा सुदूरपश्चिम प्रदेशमा नागरिकहरू अझै बीमाप्रति आकर्षित नभएको प्रसङ्ग, आगामी स्थानीय तहको चुनावका लागि कार्यतालिका निर्माणमा निर्वाचन आयोग व्यस्त र अन्तर्राष्ट्रिय समाचारमा युक्रेनको सीमा समस्याबारे फ्रान्स र रुसका राष्ट्रपतिको धारणा। तर सुरुमा प्रमुख समाचार। आगामी वैशाख 2 गते उम्मेदवारी दर्ता गर्ने गरी स्थानीय चुनावको आन्तरिक कार्ययोजना निर्माण 1 करोड 78 लाख मतदाता हुने आयोगको अनुमान। सुदूरपश्चिम प्रदेशमा स्वास्थ्य बीमाप्रति नागरिकहरूको आकर्षण बढ्न सकेन। 6 वर्षको अवधिमा बीमा गर्नेको सङ्ख्या 4,261 मात्र। पाटेबाग गणनाका लागि बाँके बर्दियामा राखिएका अत्याधुनिक क्यामेरा हराउँदै जाँदा आर्थिक भार र गणनामा समेत प्रभाव। मस्कोमा फ्रान्स र रुसका राष्ट्रपति बीच भेटवार्ता सफल। युक्रेनको सीमामा सङ्कट नबढ्ने रुसका राष्ट्रपतिको आश्वस्त पारेको फ्रान्सको प्रतिक्रिया। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा न्युक्लियस र वेस्ट ह्याम विजयी, बार्लिनी र म्यान्चेस्टर युनाइटेडको खेल भने बराबरीमा टुङ्गियो। अब समाचार विस्तारमा। निर्वाचन आयोगले आगामी वैशाख 2 गते उम्मेदवारी दर्ता गर्ने गरी स्थानीय चुनावको आन्तरिक कार्ययोजना बनाएको छ। निर्वाचन प्रयोजनका लागि दल दर्ता भने चैत 6 गतेदेखि खुलाउने तयारी छ भने दल दर्ता सकिएपछि आचार संहिता लागू हुनेछ। आयोगको प्रारम्भिक खाका अनुसार वैशाख 14 गते उम्मेदवारको अन्तिम नामावली सार्वजनिक गरिनेछ। निर्वाचनको पहिलो प्रक्रियाका रूपमा मतदाता नामावली सार्वजनिक गर्नुपर्छ। आयोगले मतदाताको विवरण तयार भने गरिसकेको छैन। अन्तिम मतदाता नामावली सार्वजनिक हुन कम्तीमा 35 दिन लाग्न सक्ने प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले बताउनुभयो। आयोगले तयार गरेको नामावली वडा तहसम्मबाट रुजु भएपछि मात्रै सार्वजनिक गरिनेछ। आयोगले स्थानीय तहको निर्वाचनमा 1 करोड 78 लाख मतदाता हुने अनुमान गरेको छ। आयोगका प्रवक्ता शालिग्राम पौडेलले स्थानीय निर्वाचन सम्बन्धी नियमावली, निर्देशिका, कार्यविधिमा संशोधन गर्नुपर्ने प्रावधान पहिचान गर्न, कर्मचारी व्यवस्थापन गर्न, बजेट तर्जुमा लगायतको काम गर्न छुट्टा छुट्टै कार्यदल बनेको बताउनु भएको छ। निर्वाचनमा लाग्ने खर्चको योजना बनाउन खटिएको टोलीले एक सातामा शीर्षक अनुसार अनुमानित खर्चको विवरण तय गर्नेछ। निर्वाचनमा आवश्यक जनशक्ति परिचालन गर्न अर्को कार्यदल बनाइएको छ। 11,782 मतदान स्थल, 753 निर्वाचन कार्यालय, 77 वटा जिल्ला निर्वाचन कार्यालयमा खटिने कर्मचारीको गरी कुल बजेट तर्जुमा हुने आयोगले जनाएको छ। दोस्रो कार्यकालका लागि स्थानीय तहको निर्वाचनको तयारी भइरहेको छ। पहिलो कार्यकालमा तपाईले आफ्नो गाउँ क्षेत्रमा भएका विकासका कामहरूबाट कतिको सन्तुष्टि प्राप्त गर्नुभयो भनी आज हामीले रूपन्देहीका केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा। जनप्रतिनिधिहरू आइसकेपछि चाहिँ लोकल लेभलमा कामहरू चाहिँ राम्रोसँग भइरहेको छ होइन। पहिला चाहिँ यस्तो हुन्छ तत्त्वको भरतमा काम भइरहेको थियो, तर अहिले चाहिँ के छ त आफ्नै क्षेत्र वडाबाट उठेको प्रतिनिधिहरूले चाहिँ हाम्रो यो लोकल जनसमुदायहरूको चाहिँ इच्छा भावनाहरू बुझेर कतिपय चाहिँ लिडरहरूले चाहिँ राम्रै काम गरिराख्नु भएको छ। जनप्रतिनिधिहरूले जुन काम गरिराख्नु भएको छ त्यो चाहिँ धेरै राम्रो हुँदै गएको छ। यो चाहिँ भएकोले गाउँ गाउँमा ठाउँ ठाउँमा अब विकासहरू पनि भएको छ। स्थानीय सरकार आइसकेपछि हामीहरूलाई चाहिँ अब हाम्रा दैनिक कार्यहरू अथवा विकासका कामहरू सबै कुरामा चाहिँ हामीले चाहिँ एकदम सजिलो र छिटो सेवा पाएको चाहिँ हामीले चाहिँ महसुस गरेका छौँ। जस्तै अब स्थानीय स्तरका बाटाहरू, टोल संस्थाहरू निर्माण गरेर चाहिँ विकासका योजनाहरूलाई चाहिँ अगाडि बढाइराख्नु भएको चाहिँ हामीलाई चाहिँ अनुभूति भएको छ। वडामा सम्पूर्ण काम हुन्छ। मृत्यु, जन्म, दर्तादेखि लिएर विकासका सम्पूर्ण कामहरू वडा मार्फत गर्ने हुँदा र जनप्रतिनिधि भएपछि जनताका काम सहज भएका पनि छन्। विकास निर्माणका काम भएन। हिजो चाहिँ कर्मचारीमा हुँदाखेरि अब एउटा वडामा 10 लाख 12 लाख सिलिङ आउँथ्यो भने अहिले करोडौँको रुपियाँ आएर बाटाघाटादेखि लिएर पुलदेखि लिएर खानेपानी
बिजुली लगायतका सबै कुराहरू स्थानीय तहमा सहज रूपले भएको कारण स्थानीय सरकारले अहिले विकास राम्रो गरेको छ। जनप्रतिनिधिहरू आएपछि धेरै कुरामा सहज भएछ। हाम्रा गुनासाहरू सुनाउने ठाउँ भएछ। आफ्नै घर दैलो आँगनमा वडा कार्यालय भएर वडामा गएर आफ्ना समस्याहरू राख्न पाइएको छ, आफ्ना गुनासाहरू राख्न पाइएको छ। बाटो भित्री बाटादेखि बाहिर ठुल्ठुला बाटाहरू सहितका बाटाहरू पनि सबै पिच भएछन्। अब जहाँ जे गर्न पऱ्यो भने पनि जनप्रतिनिधिहरूलाई भन्यो भने जहाँ पनि काम भइरहेको छ र यसैमा चाहिँ अझ राम्रो चाहिँ अब आउने चुनावहरू आउँदैछ। यसमा चाहिँ अब सबै जनताहरूले जनप्रतिनिधिहरू राम्रोसँग यसो चिनेर अनि त्यसलाई चाहिँ भोट दिएर उहाँलाई चाहिँ अगाडि सार्ने काम चाहिँ हामीले गर्नुपर्छ। जनप्रतिनिधिहरू राम्रोसँग चुन्ने काम अब गरौँ र जनप्रतिनिधिहरूले अहिलेसम्म गरेका कामहरू राम्रा छन्। जनताका कामहरू सानोदेखि ठुला ठुला कामहरू जस्तो नाता प्रमाणित काम स्थानीय सरकारले गर्छ र विकास निर्माणका कामहरू स्थानीय टोल समितिदेखि लिएर ओडामा गएपछि सम्पूर्ण स्थानीय सरकारले गरिरहेको छ। जनतालाई धेरै सुविधा सम्पन्न भएको छ। यसलाई अझै प्रभावकारीबाट जनप्रतिनिधि आवश्यक छ, किन नत्र नेपालमा कर्मचारी तन्त्र हुन्छ। सुदूरपश्चिम प्रदेशमा स्वास्थ्य बिमाप्रति आकर्षण बढ्न सकेको छैन। सुरु भएको 6 वर्षको अवधिमा बिमा गर्नेको सङ्ख्या 4,261,000 मात्र छ। 2078 को जनगणनाको प्रारम्भिक नतिजा अनुसार सुदूरपश्चिमको जनसङ्ख्या 27 लाख बढी छ। प्रदेशमा स्वास्थ्य बिमा कार्यक्रम 2072 चैतदेखि कैलालीबाट सुरु भएको थियो। 3 वर्ष अघि 2075 सम्म 5 जिल्लामा विस्तार भएको स्वास्थ्य बिमा हाल प्रदेशका सबै 9वटै जिल्लामा लागू भएको छ। जनसङ्ख्याको तुलनामा अपेक्षित बिमितको सङ्ख्यामा वृद्धि हुन नसकेको स्वास्थ्य बिमा बोर्ड सुदूरपश्चिमका संयोजक जनक सावदले बताउनुभयो। सरकारले राष्ट्रिय स्वास्थ्य बिमा ऐन 2074 ल्याएर स्वास्थ्य बिमा कार्यक्रम सञ्चालनमा ल्याएको हो। सुरुमा कार्यक्रमको महत्त्व तथा उद्देश्य बुझाउनै कठिन भए पनि पछिल्ला समयमा सामान्य रूपमा आकर्षण बढ्दै गएको संयोजक सावदले बताउनुभयो। बोर्डको प्रदेश कार्यालयका अनुसार यस प्रदेशमा 35वटा स्वास्थ्य संस्थाबाट बिमितले उपचार सेवा पाइरहेका छन्। स्वास्थ्य बिमा गरेकाहरूले तोकिएका स्वास्थ्य संस्थामा उपचार गराउने क्रममा 1118 प्रकारका औषधि मध्येबाट निःशुल्क पाउने प्रावधान रहेको छ। लुम्बिनी प्रदेश सरकारले प्रदेश स्तरीय पाल्पा दरबार संग्रहालय सञ्चालनका लागि विकास समिति गठन गर्ने निर्णय गरेको छ। प्रदेशको कानुन, महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको प्रस्तावमा पाल्पा दरबार संग्रहालय सञ्चालनका लागि विकास समिति गठन आदेश 2078 स्वीकृत गर्ने निर्णय भएको प्रदेश सरकारले बताएको छ। ऐतिहासिक महत्त्व बोकेको पाल्पा दरबार संग्रहालयको जङ्गबहादुर राणाका भाइ बद्री नरसिंहले विक्रम सम्वत 1910 देखि 1930 को अवधिमा पहिलो पटक निर्माण गर्नुभएको थियो। त्यसपछि प्रयोगमा नआउँदा जीर्ण भई भत्किने अवस्थामा पुगेको दरबारको तत्कालीन जनरल प्रताप शमशेरले आफू पाल्पामा तैनातवाला भएर आएपछि पहिलेको भवन भत्काएर 1981 मा दरबार पुनः निर्माण गरिनु भएको इतिहास छ। पछि 2062 सालमा तत्कालीन विद्रोही माओवादीले आक्रमण गरेपछि दरबार पूर्ण रूपमा जलेर नष्ट भएको थियो। त्यसपछि 6.5 करोड रुपियाँ खर्च गरेर दरबारको 70 सालमा पुरानै स्वरूपमा पुनर्निर्माण गरिएको थियो। पहिले प्रशासनिक कार्यालयका रूपमा रहेको यो दरबार सङ्घीयता आएपछि प्रादेशिक सङ्ग्रहालय बनाइएको हो। 4 तलामा 63 वटा कोठा, 2 वटा बुर्जा र 2 वटा बैठक कक्ष रहेको दरबारलाई संग्रहालय बनाइएको हो। माध्यमिक शिक्षा परीक्षा एसई वैशाख 9 गतेदेखि हुने भएको छ। आज बसेको राष्ट्रिय परीक्षा बोर्डको बैठकले एसई वैशाख 9 गतेदेखि 20 गतेसम्म सञ्चालन गर्ने निर्णय गरेको हो। परीक्षाको समय तालिका भने भोलिको गोरखापत्र र बोर्डको वेबसाइटमा सार्वजनिक गर्ने जानकारी गराइएको छ। स्थानीय चुनावको मितिसँगै एसईको तालिका नजुदोस् भनेर निर्वाचनको मिति तोकिएपछि मात्रै एसईको समय तालिका निर्धारण गरिएको बोर्डका अध्यक्ष महाश्रम शर्माले बताउनुभयो। बोर्डले विद्यार्थीलाई 2 महिना पढ्ने समय दिएर परीक्षाको समय तालिका सार्वजनिक गरेको जनाएको छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। हर घडी हर प्रहर प्रत्येक गाउँ
प्रत्येक सहर। के निकट के विकट, हरेक स्थितिमा हरेक परिस्थितिमा नीति विधि र प्रतिनिधिका कुरा, प्रकृति संस्कृति र प्रविधिका कुरा। हाम्रो समाचार, तथ्य, सूचना, निष्पक्ष विचार, हाम्रो अभिभारा, तपाईको सूचनाको अधिकार। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। पाटेबाघ गणनाका लागि बाँके बर्दिया कम्प्लेक्समा प्रयोगमा ल्याइएका 17वटा अत्याधुनिक क्यामेरा हराएका छन्। ए ब्लकका 9वटा, सी ब्लकका 4-4वटा गरेर 17वटा क्यामेरा चोरी भएका हुन्। अहिलेसम्म जङ्गलमा राखिएका 6वटा क्यामेरामा हात्तीले क्षति पुर्याइदिएको छ। बाघ आवतजावत गर्दा फोटो खिच्न राखिएका अत्याधुनिक प्रविधियुक्त स्वचालित क्यामेराहरू चोरी हुने गरेको राष्ट्रिय प्रकृति संरक्षण कोष बर्दियाका प्रमुख डाक्टर रविन कडरियाले बताउनुभयो। एउटा क्यामेरालाई 40,000 भन्दा बढी मूल्य पर्ने र क्यामेरा हराउँदै जाँदा आर्थिक भार समेत बढ्दै जाने प्रमुख कडरियाले बताउनु भएको छ। बाघको फोटो खिचेपछि क्यामेरा हराउँदा फेरि अर्को क्यामेरा राख्नु पर्दा गणनामा समेत प्रभाव हुने उहाँको भनाइ छ। बर्दिया बाँके कम्प्लेक्समा 4वटा ब्लक बनाएर बाघ गणना भइरहेको छ। अहिलेसम्म बाँके बर्दिया कम्प्लेक्सका 4वटा ब्लक मध्ये 2 ब्लकमा बाघ गणना भइसकेको छ भने सी ब्लकमा अहिले बाघ गणनाको काम चलिरहेको छ। बजारमा हुने फोहोर सङ्कलन गरी दाङमा खाना पकाउने एलपी ग्यास उत्पादन गरिएको छ। फोहोरबाट ग्यास उत्पादन हुँदा उपभोक्ताले नेपाल आयल निगमको एलपी ग्यास भन्दा 300 रुपियाँ प्रति सिलिन्डर सस्तो मूल्यमा प्राप्त गर्दै आएका छन्। यो सँगै उपभोक्ताको पैसा र समय दुवैको बचत हुँदै आएको छ। फोहोरबाट घोराइमा पहिलोपटक खाना पकाउने एलपी ग्यास उत्पादन सुरु भएको छ। बजारको फोहोर सङ्कलन गरी दैनिक 77 सिलिन्डर ग्यास उत्पादन गरिएको हो। ऊर्जा मन्त्रालय, घोराइ उपमहानगरपालिका, नेपाल ऊर्जा विकास कम्पनीको 20 करोड लागतमा ग्यास उत्पादन गरिएको छ। उत्पादित ग्यास पाइपलाइन मार्फत उपभोक्ताको घर घरमा वितरणको काम सुरु गरिएको ऊर्जा विकास कम्पनीका प्रमुख हरिशरण श्रेष्ठ बताउनुहुन्छ। एलपीजी ग्यास झोल पदार्थ हुन्छ भने यो हाम्रो ग्यास नै हुन्छ। जस्तै एलपीजी ग्यासमा तपाईँले सबै प्रयोग गरिसकेपछि पनि 1.5 लिटर त्यसमा त्यो निस्किन्न ग्यास त्यो फर्किएर जान्छ। अनि अर्को हामी एलपीजी ग्यास भन्दा यसलाई चाहिँ 200 देखि 250 रुपियाँ सस्तोमा दिने भनेर कुरा गरिरहेको। उत्पादित ग्यास पहिलो चरणमा घोराइ नारायणपुर सर्राका करिब 750 उपभोक्ताको घरमा पाइपलाइन मार्फत पठाउने तयारी छ। उत्पादित ग्यास हाल स्थानीय र कम्पनीमा कार्यरत मजदुरहरूले प्रयोग गर्दै आएका छन्। नेपाल आयल निगमको एलपी ग्यास भन्दा 300 रुपियाँ प्रति सिलिन्डर सस्तो मूल्यमा उपभोक्ताले खरिद गर्न पाउने भएका छन्। जिल्लामै खाना पकाउने ग्यास उत्पादन हुँदा आर्थिक रूपमा फाइदा भएको घोराइका पदम पौडेलको अनुभव छ। सडे गलेको फोहोर गएर यसबाट ग्यास उत्पादन गर्ने हुने भयो र पर्यावरण पनि स्वास्थ्य हुने भयो। फोहोर गलेर जाने नाश हुने फोहोर यहाँ प्रयोग हुने भयो र अर्को कुरा कष्टको कुरा छ। त्यो कष्टको कुरामा एलपी ग्यास भन्दा यो धेरै सस्तो पर्ने भएको हुनाले र पाइपलाइनबाट घर घर वितरण हुने भएको र मिटर सिस्टमले हुने भएको हुनाले एकदम फाइदाजनक छ। यो ग्यास उत्पादन गर्न दैनिक 30 टन फोहोर आवश्यक पर्ने गरेको छ। घोराइ र यस आसपासका बजारबाट दैनिक 700 केजी मात्र फोहोर सङ्कलन भइरहेको हुँदा कतै ग्यास उत्पादन गर्ने फोहोर अभाव हुन्छ कि भन्ने चिन्ता पनि उस्तै देखिन्छ। जनक नेपाली, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। आज देशभर 2401 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ भने यही अवधिमा 7777 जना संक्रमण मुक्त भएका छन्। स्वास्थ्य मन्त्रालयले दिएको जानकारी अनुसार आज 24 घण्टाको विवरण अनुसार 16356 जनाको नमुना परीक्षण गर्दा यो संख्यामा संक्रमण पुष्टि भएको हो। यस्तै बितेको 24 घण्टामा कोरोनाबाट 14 जनाको मृत्यु भएको छ। हाल देशभर कोरोनाका सक्रिय संक्रमित 30,241 जना रहेका छन्। मन्त्रालयले संक्रमण दर कम हुँदै गए पनि जोखिम कायमै रहेको भन्दै स्वास्थ्य मापदण्डको पालना गर्न सबैसँग आग्रह गरेको छ। यसैबीच मन्त्रालयले पछिल्लो 24 घण्टामा 2,46,783 जनाले कोरोना विरुद्धको खोप लगाएको पनि जनाएको छ। गुल्मीमा श्रीराम मन्दिर आश्रममा स्वास्थ्य घुम्ती शिविर सञ्चालन गरिएको छ। कोरोना संक्रमणको समयमा आश्रममा रहेका ज्येष्ठ नागरिकहरूको मधुमेह सम्बन्धीको उपचार तथा कोरोना सम्बन्धी स्वास्थ्य सचेतनाका लागि कार्यक्रम गरिएको हो।
गुल्मी जिल्लाको सत्यवती गाउँपालिका वडा नम्बर 1 अस्लेवा रुद्रबेडी धाममा रहेको श्रीराम मन्दिर तारकेश्वर परमानन्द सन्यास आश्रममा रहेका 45 जना वृद्धहरूको लागि मधुमेह कोभिड-19 स्वास्थ्य सचेतना कार्यक्रम गरिएको थियो। आश्रममा अधिकांश गुल्मी स्याङ्जा पाल्पा रूपेन्देहीका 45 वर्षदेखि 79 वर्षसम्मका वृद्धहरू त्यहाँ बस्ने गरेका छन्। आश्रममा सुविधा सम्पन्न 10 वटा कोठा रहेका छन् भने अन्य 40 देखि 50 वटा कोठा रहेका छन्। यस आश्रममा बस्न आउने करिब 100 जनालाई निशुल्क खाना र बस्ने सुविधा रहेको छ। ज्येष्ठ नागरिकहरूको लागि महत्त्वपूर्ण र संवेदनशील कुरा स्वास्थ्य भएकाले स्वास्थ्य उपचारको लागि शिविर आयोजना गरिएको गुल्मी जिल्लाका प्रमुख जिल्ला अधिकारी पुण्य विक्रम पौडेलले बताउनुभयो। स्वास्थ्य भनेको विषय हामी सबैको लागि सबैभन्दा महत्त्वपूर्ण विषय हो। त्यही माथि ज्येष्ठ नागरिकहरूको लागि त महत्त्वपूर्ण पनि हो, संवेदनशील पनि। हाम्रो लागि भन्दा अझ बढी संवेदनशील विषय हो। औषधिको आवश्यकता रहेको भन्ने सूचनाको आधारमा स्वास्थ्य कार्यालय गुल्मीले औषधि वितरण गरेको स्वास्थ्य कार्यालय गुल्मीका प्रमुख पशुपति आचार्यले बताउनुभयो। कतिपयको स्वास्थ्यमा मधुमेह र कोरोना भाइरस पनि पाइएको हुँदा स्वास्थ्यको ख्याल गर्न आग्रह गर्नुभयो। बुझ्नलाई आउने निर्णय भयो र सोही अनुसार हामी मात्र यहाँ आएर औषधि दिनुभन्दा यहाँबाट तपाईँहरूलाई अर्को ठाउँमा गएर सुगर चेकहरू गर्न अलिक गाह्रो छ। अहिले त हुन त यहाँ कमलाजी हुनुहुन्छ, तपाईँहरूको दैनिक रूपमा प्रेसरहरू हेरिदिनु भएको छ। सबै समग्रको एकचोटि सुगर हेरिसकेपछि कसको कस्तो अवस्था छ हामीले त्यो पनि थाहा पाइसकेका छौँ। शिविरमा 41 जनाको मधुमेह चेक जाँच, 2 जनाको क्षयरोग जाँच, 25 जनाको एन्टिजेन मार्फत कोरोना जाँचमा 2 जनामा कोरोना पोजिटिभ देखिएको स्वास्थ्य कार्यालयका ल्याब टेक्निसियन सुमन सापकोटाले बताउनुभयो। स्वास्थ्य कार्यालय गुल्मीको तर्फबाट 21 प्रकारका औषधि आश्रमलाई उपलब्ध गराइएको छ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी। विगतका वर्षमा कपिलवस्तुमा व्यावसायिक पशुपालन गर्नेको संख्या बढ्दै गए पनि पछिल्ला समयमा पशुपालनको संख्या कमी आएको छ। सरकारी अनुदान पाएपछि विगतमा व्यावसायिक पशुपालन गर्नेको संख्या बढे पनि कोभिड संक्रमणका कारण आर्थिक मन्दी हुँदै जाँदा पछिल्लो समय आएर कमी आएको हो। पशु बिमा सहितका सरकारी सेवा र अनुदानमा वृद्धि भएपछि विगतमा कपिलवस्तुमा व्यावसायिक रूपमा गाई, भैँसी, बाख्रा, माछा, बङ्गुर लगायतका पशुपालन गर्नेहरूको संख्या बढ्दै गएको थियो। पशु ज्ञान केन्द्र तौलिहवाका अनुसार कपिलवस्तुमा हाल घरपालुवा पशुपक्षीको फर्म संख्या 1800 को हाराहारीमा रहेको छ, जसमा गाई भैँसी 700, बाख्रा 300, कुखुरा 200, माछा 500, बङ्गुर 100 रहेका छन्। सहुलियत, ऋण सुविधा, मलखाद, सिंचाई, कृषि औजार, बिउ बिजन, बिमा लगायतका सुविधालाई थप प्रभावकारी बनाउन सकिएमा कोभिडका कारण थला परेको पशुपालन व्यवसायलाई उकास्न सकिने पशुपक्षी विज्ञहरूको भनाइ छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। केही नयाँ, केही फरक। राष्ट्रिय सञ्चारको मेरुदण्ड नेपाल टेलिभिजनको प्रादेशिक च्यानल एनटिभी कोहलपुर। पश्चिम नेपालको लुम्बिनी, कर्णाली र सुदूर पश्चिमको एकमुष्ट आवाज। सत्य समाचार, तटस्थ विचार। कार्यक्रममा मौलिकता, समावेशिता र विकासमा विस्तार। डिजिटल दुनियाँमा तपाईको विचार र भावनालाई संसारसँग जोड्दै एनटिभी कोहलपुर। सूचना, शिक्षा र मनोरञ्जनको यो यात्रा हो समृद्धिको। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। हिमपातले उत्तरी हुम्लाका 23 वटा बस्तीको सञ्चार प्रभावित भएको छ।
यी बस्तीहरूलाई सञ्चार सम्पर्कमा जोड्न 2 स्थानमा स्थापना गरिएका नेपाल टेलिकमका टावरमा हिमपातले क्षति पुर्याएपछि उक्त क्षेत्रको सञ्चार सम्पर्कविहीन भएको हो। नाम्खा गाउँपालिका 1, 2 र 3 का लागि सिमिकोट 7 डाँडाफायाको धारापोरीमा, नाम्खा गाउँपालिका 4 र 5 का लागि नेपाल टेलिकमका टावर जडान र नाम्खा 6 लिमीका 3 गाउँका लागि भिसेट जडान गरेर ती बस्तीलाई सञ्चार सम्पर्कमा जोडेको भए पनि धारापारीको टावर 3 महिनादेखि बिग्रिएर काम नगरेको, लिमी र इलिङ काँधमा रहेका टावरमा हिमपातले क्षति पुर्याएपछि उत्तरी हुम्लाका सबै बस्ती सञ्चार सम्पर्कविहीन भएको नाम्खा 1 ढिगाका टाँसी लामाले बताउनु भयो। उहाँका अनुसार बाक्लो हिमपातपछि नेपाल टेलिकमको टावरमा समस्या आएका कारण सञ्चार सम्पर्क टुट्दा सबै बस्ती सम्पर्कविहीन भएका हुन्। सिमिकोट गाउँपालिकाको धारापोरीमा रहेको टावरमा आगलागी हुँदा समस्या भएको र नाम्खा गाउँपालिकाको इलिङमा रहेका टावरमा र लिमीमा रहेको भिसेटमा हिमपातपछि सिस्टममा खराबी आएकाले समस्या भएको हो। अहिले हिमपातले बाक्लो हिउँ जमेकाले तत्काल प्राविधिक गएर मर्मत गर्न सकिने अवस्था नरहेकोले घाम लागेर हिउँ पग्लेपछि मात्रै प्राविधिक गएर टावरको मर्मतपछि सेवा सञ्चालन गर्न सकिने नेपाल टेलिकम हुम्लाका निमित्त प्रमुख रन्जिन अङ्गुम लामाले बताउनु भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले आफ्नो सुरक्षा फौजले युक्रेनतर्फको सीमामा सङ्कट नबढाउनेमा आफूलाई आश्वस्त पारेको फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोले बताउनु भएको छ। फ्रान्सका राष्ट्रपति म्याक्रो कूटनीतिक भ्रमणका क्रममा मस्को पुगेर पुटिनसँग भेटवार्ता गरी युक्रेनको राजधानी कियेभ पुग्नु भएको थियो। युक्रेनी नेतालाई भेट्नु अघि म्याक्रोले सीमामा अवस्था थप नबिग्रिने रुसी राष्ट्रपतिले सुरक्षित गरेको प्रतिक्रिया दिनुभएको छ। यसैबीच युरोपेली सङ्घका विदेश नीति प्रमुख जोसेफ बोरेलले म्याक्रोको रुस भ्रमणले मुठभेड रोक्न सक्ने केही सम्झौताको बिन्दु देखाएको बताउनु भएको छ। क्रेमलिनका प्रवक्ताले म्याक्रोसँग कुनै सम्झौता नभएको तर तनाव घटाउन गम्भीर कदम चाल्न सकिने बताएको जनाइएको छ। अब आर्थिक समाचार। शेयर बजार आज पनि घटेको छ। हिजो मंगलबार 16 अङ्कले घटेको शेयर बजार परिसूचक नेप्से आज 22.11 अङ्कले घटेर 2813.47 बिन्दुमा झरेको छ। आज सबै समूहको शेयर घटेकोमा बीमा, माइक्रो फाइनान्स, विकास बैंक र व्यापार समूहको शेयर उच्च अङ्कले ओह्रालो लागेको छ। आज कारोबार रकम र संख्यामा पनि कमी आएको छ। 65,20,000 किता शेयर 3 अर्ब 47 करोड 11 लाख रुपियाँमा कारोबार भएको छ। आज सबैभन्दा धेरै अरुण भ्याली हाइड्रोको 18 करोड 61 लाख रुपियाँको शेयर कारोबार भएको छ। सबैभन्दा धेरै बुद्धभूमि नेपाल हाइड्रोको शेयर 6.5% भन्दा धेरैले घटेको छ। समग्र बजार घटे पनि लिबर्टी इनर्जीको शेयर पनि 3% ले बढेको छ। अब खेलकुद समाचार। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा न्यू क्यासल र वेस्ट ह्याम विजय भएका छन्। बार्लिनी र म्यान्चेस्टर युनाइटेडले बराबरी खेलेका छन्। मंगलबार राति भएका खेलमा न्यू क्यासलले एभर्टनलाई 3-1 गोलले हराएको हो। जितपछि न्यू क्यासलले 22 खेलमा 18 अङ्क जोडेको छ। न्यू क्यासल 17औं स्थानमा रहेको छ। एक खेल कम खेलेको एभर्टन 19 अङ्कका साथ 16औं स्थानमा रहेको छ। अर्को खेलमा वेस्ट ह्यामले वाटफोर्ड लाई 1-0 ले पराजित गरेको छ। जितपछि वेस्ट ह्याम अङ्क तालिकाको चौथो स्थानमा उक्लिएको छ। उसको 24 खेलमा 40 अङ्क छ। यस्तै बार्लिनीसँगको खेलमा युनाइटेडले अग्रता जोगाउन सकेन। खेलको 18औं मिनेटमा नै म्यान्चेस्टर युनाइटेडले पाउल पोग्बाको गोलबाट अग्रता लिएको थियो। खेलको 47औं मिनेटमा बार्लिनीका जे रोड्रिगेजले गोल गरी खेल बराबरीमा ल्याएका थिए। बराबरीपछि दुवै टोलीले अङ्क बाँडेका छन्। बार्लिनीसँग बराबरी खेलेको युनाइटेड 5औं स्थानमा छ। उसको 23 खेलमा 39 अङ्क छ। 20 अङ्कमा 14 अङ्क मात्रै जोडेको बार्लिनी अङ्क तालिकाको पुछारमा रहेको छ। 23 खेलमा 57 अङ्कका साथ म्यान्चेस्टर सिटी प्रिमियर लिगको शीर्ष स्थानमा रहेको छ। अब मौसम।
आज देशको सुदूरपश्चिम कर्णाली लुम्बिनी प्रदेशको पश्चिमी भूभाग लगायत पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही हल्का वर्षा भयो। आज राति पनि सुदूरपश्चिम कर्णाली लुम्बिनी प्रदेश र गण्डकी प्रदेशका केही स्थानमा हल्कादेखि मध्यम वर्षाका साथै पहाडी तथा हिमाली भूभागका धेरै स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। आगामी वैशाख 2 गते उम्मेदवारी दर्ता गर्ने गरी स्थानीय चुनावको आन्तरिक कार्ययोजना निर्माण। 1,78,00,000 मतदाता हुने आयोगको अनुमान। सुदूरपश्चिम प्रदेशमा स्वास्थ्य बीमाप्रति नागरिकको आकर्षण बढेन। 6 वर्षको अवधिमा बीमा गर्नेको संख्या 4,261,000 मात्र। पाटेबाग गणनाका लागि बाँके बर्दियामा राखिएको अत्याधुनिक क्यामेरा हराउँदै जाँदा आर्थिक भार र गणनामा समेत प्रभाव। मस्कोमा फ्रान्स र रुसका राष्ट्रपतिबीच भेटवार्ता सफल। युक्रेनको सीमामा सङ्कट नबढ्ने रुसका राष्ट्रपतिले आश्वस्त पारेको फ्रान्सको प्रतिक्रिया। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा न्यू क्यासल र वेस्ट ह्याम विजयी। बार्लिनी र म्यान्चेस्टर युनाइटेडको खेल भने बराबरीमा टुङ्गियो। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।